शान्ति ओम शान्ति। तो आज स्वयं परमात्मा शिव बाबाले समयको विषयमा हामी सबैलाई जागृत गराउनु भएको छ। बच्चे बाबा भन्नुहुन्छ कि यो समय हामी सबै आत्माहरू घर जाने समय, कल्पको अन्तको समय, कयामतको समय, सबै हिसाब किताबहरू चुक्त गर्नुपर्ने समय, साथै सत्कर्मको बीज रोप्ने समय र यो सृष्टि चक्रमा 5000 वर्षको जो नाटक छ, यसमा सुख र दुःखको जो भाग्य छ, यो भाग्यलाई रेकर्ड गर्ने समय, चाहे सम्पूर्ण सुखी बन्ने र या दुःखको पाठ भर्ने, त्यो यस्तो समय हो। यो समय पनि धेरै गइसक्यो, अब एकदमै थोरै मात्र बचेको छ। भक्ति मार्गकाले त यसलाई बच्चा भन्दछन् कलियुगलाई, तर बाबा परमात्माले यसलाई बचेको मात्र अत्यन्त दुर्लभ यो घडी समय चलिरहेको छ। बाबा भन्नुहुन्छ यो पुरुषोत्तम सङ्गम युगको जो समय छ, यो 1 घण्टा 1 वर्ष बराबर छ। 1 मिनट पनि त्यति महत्त्व छ र 1 घण्टा बित्यो, 1 मिनट बित्यो परमात्माको स्मृति बिना, कमाई बिना भने त्यो वर्ष बिते बराबर हो। त्यसै कारणले मम्माले हर घडीलाई अन्त घडी सम्झ, हर घडीलाई अन्त घडी सम्झेर पुरुषार्थ गर्नुपर्छ। अब किन भन्दा एकदम धेरै समय बितिसक्यो हैन। त्यसै भएर बाबाले पनि भन्नुहुन्थ्यो पछि अर्को शिवरात्रि आउँदैन, दिवाली आउँदैन, यही हो, जसरी मनाउनु छ मनाऊ। भोलि आजको दिन बितेपछि यो फेरि 5000 वर्षपछि मात्र आउँछ। यो दिनलाई एउटा कल्पको एकदमै ठुलो समय सम्झिनुपर्छ र आफ्नो भाग्यको श्रेष्ठ कर्म र श्रेष्ठ सङ्कल्प रूपी कलमले आफ्नो भाग्य लेख्ने बेला हो। भाग्य लेख्ने बेलामा आलस्य अलबेलापनमा आयो भने प्राप्ति त 0 हुन्छ। त्यस कारणले यो समयको ज्ञान दिनुभएको छ। यस पुरुषोत्तम सङ्गम युग अत्यन्त थोरै समय रहेको छ। त्यसै कारणले अब चाहिँ एभर रेडी बन्नु छ। यो एभर रेडी बन्ने बेला। एभर रेडी भनेको यसको मतलब यो होइन कि भर्खर मृत्यु भए पनि केही छैन, म जाँदैछु, जानको लागि तयार छु, शरीर छुटे पनि ठिक छ हैन भने स्वीकार गर्नु पनि एभर रेडी होइन। बाबाले एभर रेडी भनेको कि आफ्नो सर्वगुणमा सम्पन्न, सर्वशक्तिले सम्पन्न, सबै खजानाको स्टक पूर्ण रूपमा जम्मा भएको अवस्था नै एभर रेडी। एभर रेडी भनेको कर्मातीत। यो संसारमा मैले गर्नुपर्ने केही पनि कर्म छैन, सबै जिम्मेवारी आफ्नो मुक्त भएको र कर्मातीत भनेको कुनै पनि पाठ अब मेरो छैन भन्ने किसिमको अवस्था भएको अवस्था र सर्व कर्म गरे तापनि त्यो कर्मको भानबाट मुक्त, कर्तापनको भानबाट मुक्त हैन। त्यो अवस्था नै, त्यो कर्मातीत अवस्थालाई प्राप्त गर्नु नै एभर रेडी बन्नु हो। त्यो भएर बाबाले जति बेला पनि याद राख, फेरि आज याद राख्यो, फेरि भोलि दिउँसो 1 मिनट पछि, 1 घण्टा पछि बिर्सेर हुँदैन। प्रतिपल सजग र याद राख्नुपर्छ। किन भन्दा धेरै गइसक्यो, एकदम थोरै मात्रै छ, एकदम थोरै छ, थोरैमा पनि थोरै छ भन्ने कुरालाई कति बेलै पनि बिर्सन नहुने, कति बेलै पनि। किनकि थोरै छ। आफ्नो शरीरको पनि मृत्यु हुन सक्छ कुनै पनि बेला हैन। संसारको विश्वको विनाशको बारेमा छोडिदेऊ, तर तिम्रै आफ्नो शरीरको विनाश पनि कुनै पनि बेला हुन सक्छ। कुनै पनि बेला हुन सक्छ, अचानक हुन सक्छ। कुनै पनि कुरा चाहिँ तिमीलाई सोधेर हुँदैन, तिमीलाई सोधेर सरसल्लाह मिटिङ गरेर हुँदैन। तिम्रो शरीर छोड्ने कुरा पनि, तिम्रो शरीरमा बिमारी आउने कुरा पनि मिटिङ गरेर सरसल्लाह गरेर बिमारी आउँदैन। त्यो बिमारी पनि अचानकमा आउँछ।
मृत्यु पनि अचानकमा हुन्छ, एकदम ठुलो व्याधिले पनि अचानकमा घेरा लाग्छ, एकदमै ठुलो तुफान पनि अचानकमा आउँछ, परिस्थिति विघ्न बाधा अचानकमा आउँछ। त्यसकारण यो सबै कुरा अचानक हुनेवाला छ। त्यसकारणले रेडी हुनु भनेको तत्पर हुनु भनेको प्रतिपल सजग हुनु, ज्ञानी हुनु, योगी हुनु, हैन, भगवानसँग कम्बाइन्ड हुनु नै तत्पर हुनु, तयार हुनु, रेडी हुनु हो। रेडी हुनु भनेको आफ्नो सत्कर्मको पुरा खजाना पुरा भरिभराउ सत्वप्रधान अवस्थालाई पूर्ण प्राप्त गरेको, त्यही कुरा प्राप्ति गर्नमा लगनशील र मेहनती अवस्था त्यो हो एभर रेडी हुनु। अब रेडी, अब कहीँ हामी जानु छ, हामी रेडी हुनु छ, यति बजी फ्लाइटको टिकट छ, छुट्नेवाला छ भनेपछि कस्तो हुन्छ? हामीले कति फटाफट गर्छौँ हरेक कुराहरू, किनकि छिटो उहाँ टिकट काटिसकिएको छ, टाइममा त्यो प्लेन छुट्नेवाला छ, हैन। त्यसकारणले बाबाले सूक्ष्म वतनमा एउटा दृश्य देखाउनु भयो, हैन। त्यो दृश्य थियो कि सबैलाई बाबाले टिकट बाँडिराख्नु भएको थियो। कसैले टिकट पाउनुभयो, टिकट पाउनेहरू एकदमै प्रसन्न खुसी हुनुभयो, जसले टिकट पाउनु भएन उहाँहरू पश्चाताप र दुखी हुनुभयो। सन्देशीले अर्को दृश्य देख्नुभयो कि बताउनु भयो कि त्यो दृश्य थियो अर्को दृश्य परिवर्तन भयो। अर्कोमा एउटा ठुलो ढोका थियो, त्यो ढोका बन्द थियो र त्यो ढोकाको माथि लेखिएको थियो स्वर्गको द्वार, र त्यो द्वार जसको पासमा टिकट थियो हातमा, त्यो ढोका खुल्यो र टिकट हुने मात्र त्यो ढोकाभित्र प्रवेश गर्न पाए। त बाबाले फेरि त्यसको रहस्य सन्देशीलाई बताउनु भएपछि यो त्यही बेला हो भगवान शिव बाबा यो धरतीमा सबैलाई सतयुगको टिकट बाँड्नको लागि आउनुभएको छ, स्वर्ग जाने टिकट दिन आउनुभएको छ। तर कयौँ बच्चाहरूले, बाबाका बच्चाहरूले पनि त्यो टिकट लिएका छैनन्। किन भन्दा आलस्यको र अलबेलाको कारणले उनीहरू पछि गर्दै गरौँला नि, यो पछि भन्ने कुरा यहाँ हुँदैन। आज भएन भने कहिले, अहिले भर्खरै यो सेकेन्डमा भएन भने कुनै पनि टाइममा हुँदैन। उनीहरू एकदम आलस्य अलबेलापनको गहन सुस्तीमा भए, त्यसै कारणले उनको हातमा टिकट प्राप्त भएन। जो एभरडी अलराउन्डर, एकदम योगी र परमात्माको प्रत्येक श्रीमतलाई पालना गर्नेवाला र मैले भनेको कुरालाई ध्यान दिनेवाला थिए, तिनीहरूले टिकट प्राप्त गरे र तिनको लागि ढोका खुल्ला भयो। र जसले प्राप्त गरेन उनीहरू पश्चाताप पछि गरौँला आलस्यमा आए र ती बच्चाहरूले टिकट प्राप्त गर्न सकेनन्। बाबाले यस्ता किसिमका सूक्ष्म दृश्यहरू पनि कहीँ सन्देशीहरूलाई देखाउनुहुन्छ अहिले पनि, हैन। भोग लिएर जाँदाखेरि त्यो हामी सबै बच्चाहरूको मानसिक, शारीरिक र पुरुषार्थको अवस्थालाई बाबाले देखाउनुहुन्छ समय प्रति समय। तर पनि माया यस्तो प्रबल छ, जति ज्ञान ध्यान भए तापनि त्यसले चाहिँ जीवात्मालाई अगाडि बढ्न दिँदैन, त्यस्तो प्रबल छ। त्यसलाई जित्ने भनेको कुरा सानो शक्तिले हुँदैन। त्यसकारणले देशको लागि एकदमै ठुलो चौकीदार, सजग, अलर्ट र एकदम तत्पर रूपी चौकीदारलाई भित्र राखिराख्नुपर्छ। आफूलाई कडा निगरानीमा नराखेसम्म उसले चाहिँ त्यो टिकट प्राप्त गर्न सक्दैन। त बाबाले आज यस विषयमा मुरली चलाउनु भएको छ। त आज मिति 2078 ज्येष्ठ 7 गते शुक्रबारको दिन, तदनुसार 21/5/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे सदैव याद राख, धेरै समय गयो, थोरै रह्यो, अब त घर जानु छ, घर जाने धुन, घर जानै छ अब हामीलाई। किनकि बाबा घरमा जानको लागि, लैजानको लागि लिन आउनु भएको छ। त्यो लैजानुहुन्छ त एकदमै राम्रो श्रृङ्गार पटार गर्न, सुन्दर बनाएर
आफू समान हैन प्योर बनाएर लैजानको लागि बाबाले योजना बनाउनु भएको छ। त अब घर जानु छ, यो फोहोरी शरीर र दुनियाँलाई बोल्नु छ। फोहोरी शरीर र फोहोरी दुनियाँलाई बिर्सनु छ। प्रश्न छ, कुन चाहिँ नशा निरन्तर रह्यो भने स्थिति धेरै फर्स्ट क्लास हुन्छ? नशा भनेको के त भन्दा खुसी, उमङ्ग, उत्साह, तत्परतालाई के भनिन्छ? नशा भनिन्छ। कुन चाहिँ नशा निरन्तर रह्यो भने स्थिति धेरै फर्स्ट क्लास हुन्छ? उत्तर, निरन्तर नशा रहोस्, मिरुवा मौत मलुका शिकार। म फरिस्ता भने फरिस्तालाई मलुक भनिन्छ। मलुक बनेर आफ्नो प्रियतमको साथमा घर जान्छु। बाँकी सबै समाप्त हुन्छ। अब हामीले यो पुरानो शरीर छोडेर नयाँ लिन्छौँ। यो ज्ञान सारा दिन बुद्धिमा टप्किरहोस्, अनि मात्रै अपार खुसीमा हुन्छ र स्थिति पनि फर्स्ट क्लास हुन्छ। खुसी कसरी हुन्छ भन्नुभयो बाबाले? फरिस्ता भएपछि खुसी हुन्छ। फरिस्ता भनेको यो उसको यो पृथ्वीमा कसैसँग पनि दिलको रिश्ता छैन। फर्श, पृथ्वी, माटो, कुनै पनि व्यक्ति, वस्तु, पदार्थसँग उसको रिश्ता नभएको, एकमात्र भगवानसँग रिश्ता भएको, यस्तोलाई नै मलुक अथवा फरिस्ता भनिन्छ। फरिस्ता नै खुसीमा रहन सक्छ र नशामा रहन सक्छ। यो संसारको के त भन्दा विनाश भएको छ, चारैतिर हाहाकार भएको छ, कसैको मृत्यु भइरहेको छ हैन। तर कसै अब एकजना पशुको मृत्यु भएको छ, अर्को पंक्षीको लागि त्यो फेरि खुसीको कुरा हुन्छ, उसको लागि शिकार हुन्छ हैन। अब मृगको मृत्यु भएको छ, फेरि अर्को शेरको लागि त्यो शिकार छ, खुसी छ, उसको लागि दुःख छ, उसको लागि खुसी छ। त्यस्तै बाबाले यो संसारमा होपलेस केस छ, संसारमा दुःख दर्द छ, तर तिम्रो लागि के छ भन्दा परमात्माले पढाइरहनु भएको छ। आफ्नै रुहानी नशामा, आफ्नो अर्कै फरिस्ताको दुनियाँमा तिमी छौ। फेरि तिम्रो आफ्नो दुनियाँमा भएको हुनाले तिमीलाई अर्कै खुसी छ। अचम्मको कुरा छ। गीत छ, यह कौन आया आज मेरे मन की द्वारे सवेरे सवेरे, ओम शान्ति। यो कसले भन्यो? बच्चाहरूले। अतीन्द्रिय सुखमय जीवनमा आएर भन्छौ बेहदका बाबा आउनु भएको छ के को लागि? यो पतित दुनियाँ परिवर्तन गरेर पावन दुनियाँ बनाउन। पावन दुनियाँ कति ठुलो होला, पतित दुनियाँ कति ठुलो छ, यो तिमी बच्चाहरूको बुद्धिमा आउनुपर्छ। यहाँ कति करोडौं मनुष्य छन् हैन, यसलाई पतित भ्रष्टाचारी दुनियाँ भनिन्छ। मीठा बच्चाहरूको दिलमा आउनुपर्छ, हाम्रो नयाँ दुनियाँ कति सानो होला, हामीले कसरी राज्य गर्छौँ, हाम्रो जस्तो देश कुनै हुन सक्दैन। यो कसैले बुझ्दैन, दुनियाँ पहिला स्वर्ग थियो, त्यो जस्तो अरू कुनै हुन सक्दैन। तिमीलाई यो समझमा आउँछ, यो भारत त अहिले कुनै कामको छैन, पहिला स्वर्ग थियो अहिले छैन। यो कसैलाई याद आउँदैन, कसैलाई पनि यो संसारमा पहिला धरतीमा दैवी सभ्यता, दिव्य गुणले सम्पन्न देवी देवताको यो साम्राज्य थियो भन्ने कुराको स्मृति त पतित र मलिन भएको हुनाले, देह अभिमानमा आएको हुनाले र एकदम नरकमा परेको हुनाले त्यो स्मृति नै के भएको छ? भ्रमित भएको छ। स्मृति किन? मोहले गर्दा, जीवात्मालाई मोहले गर्दा स्मृतिलाई भ्रमित गराइदिन्छ, स्मृति शक्ति नष्ट हुन्छ। त्यसै कारण परमात्मा आएर फेरि हामीलाई स्मृति दिनुहुन्छ। पहिला स्वर्ग थियो, यहाँ अहिले छैन। यो कसैलाई पनि याद आउँदैन। हाम्रो देश सबैभन्दा उच्च थियो, सबैभन्दा प्राचीन थियो। तिमी बच्चाहरूको बुद्धिमा आउँछ, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार, तिम्रो बुद्धिमा पनि पुरुषार्थ अनुसार आउँछ। सबैको बुद्धिमा आउँदैन यो कुराहरू हैन। बाबाका हुन त मेरा सबै बच्चाहरू हुन्, तर के छन्? 1 नम्बर, 2 नम्बर, 3 नम्बर, लास्ट सब छन्। त्यसै कारण बुद्धिमा, सबको बुद्धिमा त्यो कुरा आउँदैन।
बाबा भन्नुहुन्छ यति खुसी यति सम्मान रहन्छ। बेहदका बाबा आउनुभएको छ, कल्प कल्प आउनुहुन्छ। माया रावणले जुन हाम्रो राज्य भाग्य खोसेको छ त्यो हामी आत्माहरूलाई फेरि बाबा आएर दिनुहुन्छ। यस्तो होइन कुनै लडाईँबाट खोसिएको होइन। रावण राज्यमा हाम्रो मत भ्रष्टाचारी हुन्छ। श्रेष्ठचारीबाट हामी भ्रष्टाचारी बन्न पुग्छौँ। दुनियाँ हेर कति बढेको छ। हाम्रो देश कति सानो थियो, स्वर्गमा कति सुखी रहन्छौ। हिरा जोहारातका महल हुन्छन्, त्यहाँ रावण राज्य हुँदैन। तिमी बच्चाहरूको बुद्धिमा खुसी हुनुपर्छ, अतीन्द्रिय सुख हुनुपर्छ। बच्चाको जीवनमा खुसी र अति इन्द्रिय सुख हुनुपर्छ। खुसी र सुख भनेको पवित्रताको दर्पण हो। पवित्रताको दर्पण हेर्नु पर्यो। दर्पण पवित्रतालाई दर्पणमा हेर्दाखेरि के देखिँदो रहेछ? खुसी र अति इन्द्रिय सुख। पवित्र आत्मा कहिले पनि दुखी हुन सक्दैन। पवित्र आत्मा कहिले पनि निराश हुन सक्दैन। पवित्र आत्मा कहिले पनि टेन्सनमा आउन सक्दैन। पवित्र आत्मा कहिले पनि एउटा झमेलामा हुँदैन। ऊ हरेक वातावरणमा उसले सुकुन र एउटा हल्कापनको खुसीको अनुभूति गर्दछ। यही हो दर्पण हेर्ने कुरा। बाबाले हामीमा पनि कहीँ दुःख दर्द छ मनमा भने हामीले सोच्नुपर्छ ममा अझै अपवित्रताको के छ, अंश छ, त्यसैले मलाई दुःख भइरहन्छ भन्ने कुरा सोच्नुपर्छ। त्यसकारण बाबा भन्नुहुन्छ देही अभिमानी बन। देहको भान तोड्नको लागि बाबाले भन्नुभएको थियो 108 ठाउँमा च्यातिएको कपडा लगाऊ। देहको भान अभिमान तोड्नको लागि 108 ठाउँमा च्यातिएको कपडा लगाऊ। बाबाले भन्न खोजेको भाव के हो त? के बाबाले साँच्चै च्यातिएकै कपडा लगाऊ भन्नुभएको हो त? होइन, होइन। भन्न खोजेको कुरा के हो त? तिमी के हुनुपर्छ? एकदम सिम्पल हुनुपर्छ। होइन, तिमीमा शरीरको बनावट श्रृङ्गार पटारमा ध्यान दिनुहुन्न। र बाबाले 108 ठाउँमा च्यातिएको कपडा लगाऊ। हुन त बाबाको ठुला मानिसहरूसँग जुहारीहरूसँग सम्बन्ध थियो। त्यो नसा टुटोस् कसरी? देही अभिमानी बन्नुपर्छ। हामी आत्मा हौँ, यो त पुरानो शरीर हो। यसलाई छोडेर नयाँ फर्स्ट क्लास शरीर लिनु छ। सर्पले त एउटा काँचुली फेरेर अर्को लिन्छ। सर्पले तिमी बच्चाहरूको बुद्धिमा त ज्ञान छ। यो पुरानो शरीर छोडेर हामीले अर्को नयाँ शरीर लिन्छौँ। सर्पले काँचुली छोड्छ, यो हामीले शरीर छोड्छौँ। जसरी सर्पले काँचुली छोड्नको लागि अनिवार्य छ, उसलाई कुनै दुःख हुँदैन, त्यसरी नै मनुष्य आत्माले देह त्याग गर्न पनि त्यति नै अनिवार्य छ जति अनिवार्य सर्पलाई छ। होइन, बाबा भन्नुहुन्छ अनि फेरि पनि तिमी अर्को शरीरलाई मिल्छ। त यो सारा ज्ञान त बच्चाहरूको बुद्धिमा टप्किरहनुपर्छ। त बाबा भन्नुहुन्छ बुद्धिमा ज्ञान, भगवानले दिएको ज्ञानै बुद्धिमा बिर्स्यो भने यो त फोहोरी दुनियाँ हो। यसलाई देखेर पनि बुद्धिद्वारा भुल्नुपर्ने हुन्छ। हामी यात्रामा गइरहेका छौँ। हाम्रो बुद्धिको योग घरतर्फ गइरहेको छ। अभ्यास त गर्नुपर्छ नि। यो शरीर पनि पुरानो छ, दुनियाँ पनि पुरानो छ। साक्षात्कार गरेका छौ। अब यो देह र देहका सबै सम्बन्ध छोडेर घर जानु छ। सम्बन्धलाई छोड्नै पर्छ। बाबा लिन आउनुभएको छ। त बाबाले त एउटालाई पनि छोड्नुहुन्न, कुनैलाई पनि छोड्नुहुन्न। सबैलाई, चाहे जसको सुकै जतिसुकै कारोबार होस्, जे होस्, पाठ सिद्धिएपछि उसलाई जसरी पनि जुनै हालतले पनि या त खुसीले या त रुवाउँदै पिट्दै सजाय दिँदै दण्ड सजाय दिएर लैजानुहुन्छ। एउटा विद्यार्थी खुसी खुसीले पढ्न जान्छ, पढ्दा पनि एकदम खुसीले पढ्छ, त उसले शिक्षकको आशीर्वाद प्राप्त गर्छ। शिक्षकबाट दुआई प्राप्त गर्छ उसले। स्कुलमा पनि कलेजमा पनि त्यो विद्यार्थी शिक्षकको एकदम दिलमा हुन्छ। उसले आफ्नो जिन्दगीभर त्यो विद्यार्थीलाई बिर्सँदैन। त्यस्तो हुन्छ।
जसले एकदम राम्रोसँग पढ्छ त्यो विद्यार्थीलाई शिक्षकले यो मेरो एकदमै नम्बरवार विद्यार्थी अगाडिको सिटमा बस भनेर 1 नम्बर उसलाई हेरी हेरी उसले पढाउँछ। 1 नम्बर अगाडिको बेन्चमा राखेर पढाउँदछन्। त बाबाले पनि यहाँ जो 1 नम्बर विद्यार्थी छ उसलाई अगाडि बस भन्नुहुन्छ। जो निदाउने छ बाबाको ज्ञान सुन्दा आलस्यमा आउँछ ऊ एकदम पछाडि गएर बस्नुपर्छ, एकदम लास्टमा हैन, ढोकानेर कुनाकानीमा बस्नुपर्छ। बाबाले भन्नुहुन्छ किनकि भगवान आएर पढाउनुहुन्छ। यो सामान्य कुरा, हाँस्ने कुरा होइन। यस्तो कुरा हँसी मजाकमा उस गर्ने होइन, सिरियसली लिनुपर्छ। भगवान आएर पढाउँदाखेरि हामीलाई त्यस्तो हुन्छ भने जरुर ठुलो हामीमा ऊ छ भन्ने हामीले सोच्नुपर्छ कि खोटभित्र। त्यस कारणले बाबा भन्नुहुन्छ यो शरीर पनि पुरानो छ र दुनियाँ पनि पुरानो छ। साक्षात्कार गरेका छौ, अब यो देह र देहका सबै सम्बन्ध छोडेर घर जानु छ। भित्र खुसी हुन्छ, अब हामीलाई फर्केर जानु छ। बुद्धियोग त्यहाँ लगाउनु पर्ने हुन्छ। एक अर्कालाई पनि यही सुनाउँछ, मनमना भव। यो धेरै शक्तिशाली मन्त्र हो। गीता त धेरैले पढ्छन् तर अर्थ बुझ्दैनन्। जसरी अरू शास्त्र पढ्दछन् त्यसै गरी पढ्छन्, यो कसैको बुद्धिमा आउँदैन। हामीले भविष्यको लागि राजयोग सिकिरहेका छौँ। धेरै समय गयो, अब बाँकी थोरै छ। यस प्रकारले आफ्नो मनलाई बहलाएर खुसीमा आउनु छ। यो त सबै खलास हुनु छ। मृत्यु मौत मलुका शिकार। कसैको के भएको छ, मृत्यु भएको छ, दोस्रो जनावरको लागि शिकार प्राप्त भएर खुसीले रमाइलो डान्स गरिरहेको छ। हामी मलुक बनेर आफ्नो प्रियतमको साथ घर जान्छौँ। आत्माहरूका बाबा बसेर यो शिक्षा दिनुहुन्छ। हुनुहुन्छ साधारण तर सबैभन्दा उच्च हुनुहुन्छ। बाबा आउनुभएको छ बेहदको वर्षा दिन, कल्प कल्प आउनुहुन्छ। यो त फोहोरी दुनियाँ हो। यस्ता यस्ता कुरा गर्नुपर्ने हुन्छ। यसलाई भनिन्छ विचार सागर मन्थन। यी शास्त्र आदि त जन्म जन्मान्तर पढ्यो। अब थाहा भयो हिन्दूहरूले जति जप तप आदि गरेका छन् त्यति अरू कसैले गरेका छैनन् हैन। अब बाबाले भन्नुभयो कहाँ विदेशीहरू, क्रिस्चियन मूलका मान्छेहरू हैन, गोराहरूले जप गर्ने हैन, गङ्गाजीमा गएर नुहाउने त हामीले देखेकै छैनौँ। यो हिन्दूहरूले नै आदि सनातन धर्मका मूलका आत्माहरूले यो सब क्रियाकर्म गर्छन्। जो पहिला सुरुमा आए उनीहरूले नै भक्ति गरेका हुन् र उनीहरू नै ज्ञान योगमा पनि अगाडि जान्छन्, किनभने उनीहरू फेरि पहिला नम्बरमा आउनु छ। देख्छौ कसैले त धेरै राम्रो पुरुषार्थ गर्छन्। कसैलाई देखेर झट्का लाग्छ, देख्दै झट्का लाग्छ। ओहो उसले यस्तो गरिसक्यो देख्ने बित्तिकै। त्यही भएर दादी जानकीजीले भन्थे अरे सबैले के भन्नुहुन्थ्यो, हजुरले अब मम्मालाई देख्नुभएको छ, राधालाई देख्नुभएको छ भनेपछि वास्तै गर्नु भएन अरे दादीले। यिनीहरूले राधा भनेको कसलाई भनेका हुन्, सायद ब्रह्मा बाबाको धर्मपत्नीलाई भनेका होलान्, जसो राधा भनेर। देख्नु भएछ, देख्दै गरौँला नि भन्नुभयो अरे। भनेपछि एक दिन मम्मालाई श्री झलस्सै आएर सम्मुखमा देख्ने बित्तिकै उहाँको व्यक्तित्व, उहाँको आँखा, उहाँको हेराइ, उहाँको मुहारमा एउटा चमक, उहाँको बोलीमा मिठास, त्यो सबै कुरा देख्ने बित्तिकै उहाँलाई त एकदम झट्का लाग्यो। देख्दै बातचित भएको केही पनि छैन तर झट्का लाग्यो। झट्का लाग्ने बित्तिकै उहाँ त दौडेर ब्रह्मा बाबासँग जानुभयो। बाबा म के गरौँ, अब के गर्ने, मलाई नै यस्तै बन्नु छ, मम्मा जस्तै, दादी जस्तै, प्रकाशमणि दादी जस्तै। म के गरौँ, अब म त धेरै पछि आएँ यो ज्ञानमा, मेरो त केही पनि छैन, सत्कर्मको झोली खाली छ, के गर्ने मैले अब भनेपछि अब के उपाय छ, म त्यसको लागि रेडी छु गर्नको लागि, हजुरले भनिदिनु पर्यो भनेपछि बाबा बच्ची तिमी अब त्यो मम्मा जस्तै बन्ने हो भने उपाय छ, त्यो के हो, जे गरेर पनि म गर्न तयार छु भनेपछि यो मुरली चाहिँ 12 बाटिक पर। दादी चाहिँ 1 वर्षसम्म खाटमा सुत्नु भएन अरे,
बेन्चमा, टेबल बेन्चमा। ल भन्नुहोस् त, निदाए पनि त्यही टेबलमा अलिअलि निदाउनु भयो अरे, खाटमै सुत्नु भएन अरे 1 वर्षसम्म। मम्मा जस्तै बन्नु छ भनेर त्यस्तो भएर पुरुषार्थ गरेर बाबालाई देखाउनु भयो। बाबाले देख्नुभयो उहाँको पुरुषार्थ, हैन? पुरुषार्थी आत्मा कहीँ पनि छिप्न सक्दैन। जसले देख्न निमित्त आत्माको अगाडि पनि त यो बहिनी एकदम पुरुषार्थी छ, यो भाइजी एकदम पुरुषार्थी हुनुहुन्छ। निमित्त आत्माले नि देख्नुहुन्छ, फेरि ब्राह्मण संसारले देख्छ, फेरि गर्दा गर्दै सारा संसार त्यो बाबाले देख्नुहुन्छ फेरि। अनि बल्ल बाबाले फेरि उसलाई संसार परिवर्तनको जिम्मेवारी दिनुहुन्छ हरेक कुराको, त्यत्तिकै काम दिनुहुन्छ र, होइन? त्यस कारणले यो पुरुषार्थमा कसैले धेरै राम्रो पुरुषार्थ गर्छन्। तिमी बच्चाहरू जो यो रूहानी सेवामा लागेका छौ, होइन? समयले उसलाई के गर्छ भन्दा त्यस्तो पुरुषार्थी आत्मालाई समय यस्तो आउँछ, त्यो समयले गर्दाखेरि जो महान पुरुषार्थी छ ऊ अपने आप अगाडि हुन्छ र पुरुषार्थहीन आत्मा अपने आप परिवेश र समयले ऊ आफै ऊ के हुन्छ, पछाडि पर्छ। फेरि कसैले अगाडि राख्ने कसैले पछाडि राख्ने होइन, यो आफ्नै पुरुषार्थबाट समय र परिवेशले उसलाई अगाडि पार्दछ। त्यस कारणले बाबा भन्नुहुन्छ, तिमी बच्चाहरू जो यो रूहानी सेवामा लागेका छौ उनीहरूलाई त धेरै राम्रो लाग्छ, धेरै राम्रो छ। वास्तवमा भट्टीमा बसेका छन्, त्यो सम्बन्ध अटुट भएको छ र जो गृहस्थ व्यवहारमा रहन्छन् यो कुरा आफूले सुन्दै अरूलाई सुनाउँदै गर्छन्, उनीहरू पुराना भन्दा पनि अगाडि गइरहेका छन्। देखिन्छ नयाँ आउनेहरू धेरै अगाडि जान सक्छन्। तिमीले लिस्ट निकाल्यौ भने थाहा हुन्छ, पहिला सुरुमा तिम्रो माला बनाइन्थ्यो, फेरि देखियो कति राम्रा बच्चाहरू 3-4 नम्बरवाला पनि निस्केर गए। बाबाले उनीहरूलाई 3-4 नम्बरमा भनेपछि त्यस्तो नम्बरमा राख्नु भएको थियो। त्यो बाबा भन्नुहुन्छ उनीहरू पनि बाबाको हातसाथ छोडेर गए, एकदम गएर पर्जामा पुगे। अहिले तिम्रो यो विद्यार्थी जीवन हो, गृहस्थ व्यवहारमा रहँदै साथसाथै यो कोर्स पढ्छौ। धेरै बच्चाहरूले डबल कोर्स गर्छन्, लिफ्ट मिल्छ। तिम्रो कोर्स हो गृहस्थ व्यवहारमा रहँदै यो पढ्नु। यसमा पनि कन्याहरू धेरै अगाडि जानुपर्छ। बाबाले कन्यालाई धेरै अगाडि जानुपर्छ, मेहनती हुनुपर्छ, पुरुषार्थी हुनुपर्छ। कन्याहरूको कारणले कन्हैया वा गोपाल नामको पनि गायन भएको छन त गोपहरू पनि छन्, किनभने प्रवृत्ति मार्ग हो नि। तिमी सतयुगमा देवी देवता धर्मका थियौ। यी लक्ष्मी नारायणले प्रवृत्ति मार्गमा राज्य गर्थे। यो तिम्रो बुद्धिमा टप्किनु पर्छ। हामी के भन्छौँ, देवताहरू कति फर्स्ट क्लास छन्, उनीहरूको पछि गएर महिमा गाउँछन्। तपाईँ सर्वगुण सम्पन्न, 16 कला सम्पन्न। हामी पापी कपटी हौँ, हामी निर्गुण हारेमा कुनै गुण छैन। अब यसमा भगवानले तरस गर्नु छैन वा कृपा गर्नुहुन्न। बाबाले कृपा गर्नुहुन्न, तर आफ्नो पुरुषार्थबाट जति तिमीले मलाई याद गर्छौ मैले पनि त्यति नै गर्छु, हैन? वास्तवमा तरस वा कृपा आफूले गर्नुपर्ने हुन्छ। तिमी नै देवता थियौ, अहिले नै के बनेका छौ आफूलाई हेर। फेरि पुरुषार्थ गरेर देवता बन। श्यामबाट सुन्दर बन्नको लागि पुरुषार्थ गर्नुपर्छ। यो त भक्ति मार्ग भन्छन्। मर्ने थिएँ, भक्ति मार्गमा भन्छन् मर्ने थिएँ, फलानाको कृपा भयो, बाँचे उनको आशीर्वादले। महात्मा आदिको हात समातेर भन्दछन् तपाईको आशीर्वाद चाहियो। यहाँ त पढाइ हुन्छ, बाबा भन्नुहुन्छ यहाँ पढाइ हुन्छ, आशीर्वादको ल भनेर स्कुल कलेजमा हजुरहरूले कुनै पनि युनिभर्सिटीमा गएर विद्यार्थीलाई सरले आशीर्वाद कृपाबाट म पास हुन्छु, नम्बर बढी आउँछ, त्यहाँ के हुनुपर्छ, पढ्नै पर्छ, एकदम मेहनत गर्नै पर्छ उसले। अहिले हजुरहरूले देख्न सक्नुहुन्छ एउटा डाक्टर बन्ने विद्यार्थीले कति मेहनत गर्छन्।
त्यत्तिकै डक्टरको टोपी लगाइदिन्छन् र कहीँ एउटा डाक्टर बन्न, त्यो पनि एक जन्मको लागि। त्यो एक जन्म पनि पुरा डक्टर बनेर त्यो फाइदा लिने पनि हो कि होइन थाहा छैन। अकालमा बन्न नपाउँदै पनि ऊ मर्न सक्छ। तथापि होइन, त्यस पनि कति मेहनत छ। यहाँ त मानिसबाट देवी देवता बन्ने कुरा, त्यो डक्टर भन्दा पनि कति ठुलो, 21 जन्मको लागि विश्व महाराजन, विश्वको नै मालिक बन्ने कुरा, कति चनाखो हुनुपर्ने पढाइमा। तर ती विद्यार्थीलाई कलेजमा जति त्यो पढाइको कदर र एकदम एक्टिभ भएर उनीहरूले रातलाई दिन बनाएर पढ्छन्, त्यस्तरी नै यहाँ पढ्ने हो भने कस्तो हुन्थ्यो होला। ल भन्नुहोस् त। पढ्दाखेरि होइन, त्यस कारणले गर्दा यो धेरै सोच्नुपर्ने कुरा, धेरै पटक सोच्नुपर्ने कुरा हो। धेरै पटक बाबाले भन्नुहुन्छ, त्यो कुनै कोहीले पढ्नुभयो, त्यसरी पढ्नुभयो र बाबाको दिलमा चढ्नुभयो। यस ईश्वरी विश्वविद्यालयको यो ब्राह्मण परिवारको संसारमा कोही पढेर नमुना र दर्पण बनेर देखाइदिनु भएको र कसैले त्यस्तै लगनशील भएर पढिरहनु भएको छ र कसैलाई पढाइ पनि के हुन्छ, मुरली सुन्ने एउटा बिहानको दिनचर्या हो, नियम प्रमाण आएर बस्ने हो। भक्ति मार्गमा एउटा कथा सुन्न पण्डितले सुनाउनुहुन्छ, त्यस्तै हिसाबले अब पढ्नु पर्यो, पढेन भने पाप लाग्छ कि सुनेन भने के हुन्छ भन्ने हिसाबले पनि हामीहरू कतिले पढिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ र कार्यक्रममा सहभागी भएका हुन्छौँ बिहानको बाबाको यो दिव्य ज्ञान पढाइमा। तर हामीले कसरी सहभागी भइरहेका छौँ पढाइमा? होइन, सहभागी हुनु मात्रै ठुलो कुरा होइन, हुन त सहभागी हुनु पनि ठुलो कुरा हो। तर त्यसमा जो नम्बरबार बाबाले बताउनु भयो, रोम रोम पुलकित हुनुपर्छ, रोम रोम पुलकित हुनुपर्छ, रोम रोम जागृत हुनुपर्छ, अङ्ग अङ्गमा नसा चढ्नुपर्छ, आँखामा तेज हुनुपर्छ, मुहार एकदम खुसीले गदगद भएको त्यस्तो अवस्था बाबाले पढाइको रिजल्ट, पढाइ पढ्दा पढ्दै त्यस्तो होइन, बाबाले आएर परमधामबाट देख्नुहुन्छ बिहान बिहान होइन। त्यस कारणले बाबाले भन्नुहुन्छ, त्यो हातमा आदिको हात समातेर भने तपाईँको आशीर्वाद चाहियो। यहाँ त पढाइ हुन्छ, कृपा आदिको कुरै छैन, मनमना बाबाको अर्थ छ नि। त्यो मन्त्र त धेरै दिन्छन्, अनेक प्रकारका हठयोग सिकाउँछन्, हरेकको अलग अलग शिक्षा हुन्छ। हठयोगको नमुना हेर्नु छ भने जयपुरको म्युजियममा गएर हेर, त्यहाँ त कति आरामले बसेका छौ होइन, कति दुःख हुन्छ हठयोग सिक्दा, कति मेहनत हुन्छ ल ती हठयोगीहरूलाई, कस्तो गाह्रो देख्दा पनि कस्तो डेन्जर हुन्छ है। त्यस्तो त्यस्तो सिकेर किसिम किसिमको गरेका हुन्छन्, गाह्रो कठिन मेहनत अभ्यासबाट। यहाँ त के छ, थुपुक्क बसेका छौ बच्चे, यहाँ त कति आरामले बसेका छौ होइन। बुद्धिमा छ हामीलाई बाबाले फेरि राज्य दिइरहनु भएको छ। त्यहाँ नै अद्वैत देवी देवता धर्म थियो, अरू कुनै धर्म थिएन। दुई हातबाट मात्रै ताली बज्छ, एक धर्म छ भने मारामार हुँदैन होइन। अहिले अब जो इजरायल र पेलिस्तानमा जो युद्ध भइरहेको छ, यो पनि वास्तवमा एउटा धर्मको आधारमै युद्ध भएको छ। धर्मयुद्ध, ईश्वरको विषयमा यति ठुलो बम वर्षा भइरहेको छ, ईश्वरको परमात्माको विषयमा यसलाई लिएर। त्यस कारणले बाबाले सत्ययुगमा यस्तो हुँदैन, त्यहाँ त एउटा मात्र धर्म हुन्छ, किन क्रिस्चियन र मुस्लिमको बिचमा लडाइँ भइरहेको छ। त्यसै कारणले अहिले हो कलियुग, कलियुग पुरा भएपछि भक्ति पनि पुरा हुन्छ। अहिले त मनुष्यको कति वृद्धि भइरहन्छ, धरती बढ्दैन, धरती बढ्दैन, धरती त त्यही हो। बाँकी मनुष्य थोरै धेरै हुन्छन्, त्यहाँ मनुष्य धेरै कम हुन्छन्। दुनियाँ त त्यही
त्यही हुन्छ। दुनियाँ कुनै सानो हुँदैन। तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। हामीले योग बलबाट आफ्नो राज्य स्थापना गरिरहेका छौँ। त्यो बाबाको श्रीमतमा बाबाले भन्नुहुन्छ, म एकलाई याद गर्यो भने तिम्रो पाप भस्म हुन्छ। आत्मामा नै मैला परेको छ नि, केवल भन्छन् सतो रजो तमो, यो देखाउँदैनन्। आत्मामा नै मैला पर्छ। पहिला सुनको युग थियो, पवित्र सुन थियो, फेरि चाँदी थपिन्छ, त्यसलाई चाँदीको युग भनिन्छ, चन्द्रवंशी। अङ्ग्रेजी शब्द कति राम्रा छन्, गोल्डन, सिल्भर, कपर, फेरि आइरन। बाबाले सम्झाउनुहुन्छ आत्मामा मैला परेको छ, त्यो निस्कन्छ कसरी? सतोबाट तमो बनेको छ, फेरि तमोबाट सतो कसरी बन्छ? सम्झिन्छन् गङ्गामा स्नान गर्नाले सतो प्रधान बनिन्छ। तर यो त हुन सक्दैन। गङ्गा स्नानको चलन द्वापरबाट चलन चल्यो। गङ्गा स्नान आदि त सधैँ गरिरहन्छन्, कोही त नियम मात्रका हुन्छन्, नहरमा गएर फेरि स्नान गर्छन्। त तिमीलाई बाबा भन्नुहुन्छ यो नियम राख, बाबालाई याद गर्ने, बाबालाई याद गर्ने। यादको स्नान वा यात्रा गर, ज्ञान स्नान पनि गराउनुहुन्छ। बाबा आएर बिहान बिहान आएर नुहाइदिनुहुन्छ, यादबाट नुहाउनुहुन्छ, शुद्ध बनाउनुहुन्छ, फेरि ज्ञानले के गर्नुहुन्छ? सिङ्गार पटार गर्नुहुन्छ, होइन? बाबाको यो कार्य छ, सूक्ष्म लीला। योगको यात्रा सिकाउनुहुन्छ, हिँड्न सिकाउनुहुन्छ बाबाले, यात्रा गर्न। हामी सबै यात्री हौँ, यात्रीको काम हो यात्रा गर्नु, किनकि मन्जिल एकदम टाढा छ, होइन? तीर्थ हाम्रो परम धाम हो, होइन? सबैभन्दा महान तीर्थ, सबको तीर्थ, सबको घर। त्यही भएर तीर्थ भनेको परम धाम। त बाबाले ज्ञान दिनुहुन्छ, यसमा योगको पनि ज्ञान, सृष्टि चक्रको पनि ज्ञान छ। बाँकी शास्त्रहरूको ज्ञान त धेरै दिन्छन्, योगलाई जानेकै छैनन्, हठयोग सम्झिएका छन्। योग आश्रम त धेरै छन्, सहरभरि मन्दिरमा कति गुरु पण्डितहरूले योग आश्रमहरू, अहिले त होटलमा पनि के सिकाउन थाले, योगका क्लासहरू। तर योग भन्ने बित्तिकै मान्छेले के सिक्छन्, सम्झिन्छन् एक्सर्साइजलाई, अनुलोम विलोम प्राणायाम, यसलाई योग भन्छन्। वास्तवमा त्यो त योगै होइन, त्यो त के हो? व्यायाम हो, त्यो एक्सर्साइज हो। त एक्सर्साइजलाई नै संसारले के बुझे? योग भन्ने बुझे। योग भनेको त अत्यन्त ठुलो शब्द हो, होइन? एकदमै ठुलो र एकदम महान शब्द योग। आत्मा र परमात्माको भेट बात मिलनको नाम हो योग। तर हठयोगलाई योग सम्झिएका छन्। हठयोग पनि त्यो प्राणायाम त त्यो योगै होइन, त्यो त कसैले भन्छ म रामदेवको योग सिक्छु, ऊ सिक्छु, सूर्य प्राणायाम योग सिक्छु, त्यो योगै होइनन् तिनीहरू। जब मनले परमात्माको सत्य स्वरूपको चिन्तन गर्छ, परमात्मासँग मिलनको अनुभव गर्छ, त्यो मात्र के हो? योग हो, होइन? उहाँहरूले त्यो शारीरिक एक्सर्साइज गर्दै पनि परमपिता शिव परमात्माको मधुर स्मृतिमा गर्नुभएको छ भने त्यो चाहिँ कर्मयोग हुन सक्छ। त्यसै कारणले बाबाले योग त हठयोग सम्झिएका छन्। योग आश्रम त धेरै छन्, मनमना भवको मन्त्र दिन्छन्, तर बाबा सिवाय कुनै पनि मनुष्यसँग यो ज्ञान छैन। अब 84 जन्मको चक्र पुरा भएको छ, फेरि नयाँ दुनियाँ हुन्छ, तिम्रो बुद्धिमा छ। वृक्षको वृद्धि कसरी हुन्छ? यो राजै स्थापना भइरहेको छ। सबै एकैपटक कहाँ जान्छन् र? ब्राह्मणहरूको वंशवृक्ष धेरै ठुलो हुन्छ, फेरि थोरै थोरै गरेर जान्छन्, प्रजा बनिरहन्छन्। अलिकति पनि कसैले सुन्यो भने प्रजामा आउँछन्, थोरै सुने पनि। सेन्टर पनि धेरै वृद्धि हुँदै जान्छन्, प्रदर्शनीहरू धेरै जहाँ तहीँ भइरहन्छन्। जसरी मठ मन्दिर टिकाडे निस्कँदै जान्छन्, त्यस्तै तिम्रो प्रदर्शनी पनि गाउँ गाउँमा हुन्छ। गाउँ गाउँमा, घर घरमा प्रदर्शनी गर्नुपर्छ। एउटा पनि घर नछोडिकन घर घरमा बाबाले प्रदर्शनी लिएर, फोटो चित्र लिएर हिँड्नुपर्छ। वृद्धि हुँदै जान्छ। त्यसैले अन्त्यमा
यी चित्रहरूको पनि छपाई गर्नुपर्ने हुन्छ। सबै कहाँ बाबाको सन्देश जान्छ। तिमी बच्चाहरूले धेरै ठुलो सेवा गर्नु छ, सेवा गर्नु छ, त्यही भएर सेवाको खजाना जम्मा गर्नु छ हैन। दान गर्नको लागि ब्रह्मा बाबाले के गर्नुभएको थियो? जीवनभरि सम्पत्ति कमाउनु भएको। भक्तिकालमा पनि बाबाको उद्देश्य के थियो भन्दा जति धन सम्पत्ति थुप्र्याएर कमाएर राख्यो भने बुढेसकालमा दान गरौँला। उहाँले स्थूल सम्पत्ति पनि एकदमै धेरै सम्पत्ति कमाएर राख्यो भने बल्ल, किनकि उहाँलाई दानको इच्छा थियो, शौक थियो हैन। त्यस्तै अब यो सूक्ष्म सम्पत्ति पनि दान गर्नको लागि सबैलाई शान्तिको दान दिन पर्यो, ज्ञानको दान दिन पर्यो, खुसीको दान दिन पर्यो, आनन्दको दान दिन पर्यो, शक्तिको दान दिन पर्यो भने पनि त्यसको लागि पनि के गर्नुपर्छ? पहिला नै स्टक भरिभराउ हुनुपर्छ। स्टक भरिभराउ छैन भने आपद विपदको बेलामा उही व्यथित भएर रुँदै कराउँदै चिच्याउँदै गुहार माग्दै हिँडेको छ भने त भिखारी नै रहेछ भन्ने थाहा भयो। भित्र केही पनि रहन्छ, न धैर्यता, न शान्ति, न सुख, न आनन्द, न शक्ति, न खुसी, रित्तै केही पनि छैन हैन। यो सूक्ष्म सम्पत्ति, स्थूल सम्पत्ति देखिन्छ, तर सूक्ष्म सम्पत्तिको भण्डार परिस्थितिको बेलामा विघ्न बाधा। सजिलैमा त परिस्थिति सुखमय हुँदा त दुनियाँका मान्छे पनि सुखी हुन्छन् नि, आनन्द। तर परिस्थिति आउँदा रुँदै चिच्याउँदै हिँड्छन् फेरि हैन। त्यसकारणले ज्ञानी मान्छेले परिस्थितिमा आफ्नो स्थितिको प्रदर्शन गर्दछ। घर घरमा प्रदर्शनी हुनुपर्छ, वृद्धि हुँदै जान्छ। त्यसैले अन्त्यमा यी चित्रहरूको पनि छपाई गर्नुपर्ने हुन्छ। जहाँ तहाँ सबै कहाँ बाबाको सन्देश जान्छ। तिमी बच्चाहरूले धेरै ठुलो सेवा गर्नु छ। अहिले यो प्रोजेक्टर प्रदर्शनीको फेसन निस्किएको छ, त त्यसैले गाउँ गाउँमा देखाउनु पर्छ। उनीहरूले यसलाई राम्रोसँग लिन्छन्। शिव जयन्तीको गायन गरिन्छ, तर उहाँ कसरी आउनुहुन्छ यो कसैलाई पनि थाहा छैन। शिव पुराण आदिमा यी कुरा छैनन्। यो कुरा तिमीले सुन्छौ, सुन्ने बेलामा धेरै राम्रो लाग्छ, फेरि बिर्सिन्छन्। राम्रोसँग पोइन्ट धारण भयो भने सेवा पनि राम्रोसँग गर्दछन्। तर सबै पोइन्ट कसैलाई पनि धारणा हुँदैन। भाषण गरेर आउँछन्, फेरि ख्याल आउँछ। यो पोइन्ट पनि सम्झाइएको भए राम्रो हुन्थ्यो। जसलाई देह अभिमान हुँदैन उसले तुरुन्तै बताउँछ। भाषण गरेर फेरि विचार गर्छन्, मैले सबै पोइन्ट ठिक सम्झाएँ, बाँकी यो पोइन्ट बिर्सिएछु, पोइन्ट कुनै साथमा जाँदैन। यो हो केवल अहिलेको लागि, फेरि यो खतम हुन्छ। यी आँखाले जे अहिले देख्छौ फेरि सतयुगमा त्यो हुँदैन। तिमीलाई ज्ञानको तेस्रो नेत्र अहिले मिल्छ। अहिले तिमी त्रिनेत्री बन्छौ। बाबा आएर तिमीलाई ज्ञान दिइरहनु भएको छ, जुन आत्माले धारण गर्छ। आत्मालाई तेस्रो नेत्र मिल्छ। यो ज्ञान कसैमा छैन। म आत्मा हुँ र मैले यो शरीरद्वारा यो कार्य गर्छु। बाबाले हामीलाई पढाउनुहुन्छ। यो बुद्धिमा राख्न मेहनत छ। बच्चाहरूले मेहनत गर्नुपर्छ र खुसीमा रहनुपर्छ। मेहनत गर्नुपर्छ र खुसीमा रहनुपर्छ। अब हाम्रो राज्य आउनै लाग्यो। कस्तो खुसीमा रहने भन्नुभयो बाबाले? अब हाम्रो राज्य आउनै लाग्यो। तिमीले जानेका छौ हाम्रो राज्यमा के हुन्छ। तिमी बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। हामीले पढाइबाट राज्य लिन्छौँ। बाबाले के भन्नुभयो? सेवाबाट भन्नुभयो कि पढाइबाट भन्नुभयो? किन पढाइबाट राज्य लिने भन्नुभएको? ल भन्नुहोस् त, कसैले पनि भन्नुहोस्। पढाइबाट राज्य लिने भनेर किन भन्नुभएको बाबाले? बाबाको पढाइबाट राज्य मिल्ने, सेवाबाट पनि भन्नु भएन, पढाइबाट भन्न त सेवाबाट पनि भन्नुहुन्छ, धारणाबाट, ज्ञानबाट, योगबाट, सबै कुरा। तर पढाइबाट राजाई भन्नुभयो। यसको भन्नको भाव के होला? अर्थ ल भन्नुहोस् त लक्ष्मी, ल भन त।
पढाइ भनेको योग्यता हो। पढाइबाट राज्य चलाउने क्षमताको विकास हुन्छ। अर्को कुरा, जति हामीले भगवान शिव बाबाको पढाइ पढ्छौँ, त्यो पढाइलाई पढेर बुद्धिमा धारणा गर्छौँ, पढ्छौँ, भर्छौँ, त्यो कुरालाई स्मृतिमा ल्याउँछौँ, त्यति हामीमा सकारात्मक ऊर्जा शक्तिको विकास हुन्छ। त्यति हामीले श्रेष्ठ सङ्कल्प रचना गर्न सक्छौँ। पढाइ नै श्रेष्ठ सङ्कल्पको खजाना हो र श्रेष्ठ सङ्कल्पबाट नै यो संसारको परिवर्तन हुन्छ र श्रेष्ठ सङ्कल्पबाट नयाँ दुनियाँको संरचना हुन्छ र श्रेष्ठ सङ्कल्पको आधार बाबाको पढाइ हो। पढाइ नै जति हामीले भर्छौँ यो बाबाको पढाइलाई, मुरलीलाई, त्यति नै हाम्रो हरेक कुरामा पोजिटिभ एटिच्युड, हरेक व्यक्तिसँग हामी भूमिकामा, पाठ खेल्ने कुरामा, हरेक पाठधारीसँग, हरेक परिस्थितिमा, हरेक विघ्न बाधामा, हरेक कर्मभोगमा, हरेक सम्बन्धमा, हर बेलामा हामीलाई श्रेष्ठ सङ्कल्प, बाबाको एक एक ज्ञानको पोइन्ट स्मृतिमा आउँछ र हामी चाहिँ हरेक विधामा हामी पास हुन सक्छौँ र यो पासविद अनर भएको आत्मा नै फेरि सत्ययुगमा 1 नम्बरमा उसले विश्वलाई पनि हाँक्न सक्छ, प्रकृतिलाई कन्ट्रोल गर्न सक्छ हैन। बाबाले त्यो भएर इन्द्रिय जित बन्नको लागि पढाइ चाहियो। हर इन्द्रियमा ज्ञानको प्रकाश छाउनु पर्यो हैन। हर इन्द्रियमा प्रकाश भनेको ज्ञान, परिपूर्ण आत्मा। बाबा भन्नुहुन्छ अब हाम्रो राज्य आउनै लाग्यो, तिमीले जानेका छौ हाम्रो राज्यमा के हुन्छ। तिमी बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। हामीले यो पढाइबाट राज्य लिन्छौँ। पढ्ने विद्यार्थीलाई लक्ष्य याद हुन्छ। पढाइको के हुन्छ? पढाइका धेरै कुराहरू हुन्छन् स्कुलमा पनि। पढाइमा लक्ष्य हुन्छ, पढाइमा गृह कार्य हुन्छ, पढाइमा नै के हुन्छ, मार्क्स हुन्छ, पढाइमा नै अब्सेन्टको कुरा हुन्छ, एटेन्डेन्स र उसको कति बेला आउनुभयो, के भयो। पढाइमा धेरै विद्यार्थीका धेरै कुराहरू हुन्छन्। डिसिप्लिनको कुरा हुन्छ पढाइमै फेरि होमवर्कको कुरा हुन्छ, पढाइमा फेरि टिचर्ससँग आफ्नो तादात्म्यता मिलाउनु पर्ने हुन्छ। पिताको सम्बन्ध त एकदमै सजिलो छ, तर टिचरको सम्बन्ध त घरमा बुवाको काखमा खेले जस्तो हुन्छ। स्कुलमा बुवाको कन्दरकुटी चढेर हिँडे जस्तो हुन्छ। घरमा त बुवाको कन्दरकुटीमा बच्चा चढेर हिँड्छ, तर शिक्षकको कन्दरकुटी चढेको कोही विद्यार्थी देख्नुभएको छ? चढ्न पाइँदैन। उहाँ त पढ्न पर्छ, होमवर्क बुझाउनै पर्छ हैन। बुझाउनै पर्ने हुन्छ आफ्नै छोरा भए पनि। त्यस कारणले बाबाले यो पढाइ त्यस्तो हुन्छ। बाबाको पढाइमा आज बाबाले के भन्नुभयो भन्ने कुरा पुरै जान्न खरै हुनुपर्छ, पुरै सुरुबाट अन्त्यसम्म। म अहिले सबैलाई सोध्छु दिउँसो, सुरुबाट अन्त्यसम्म बाबाले के पढाउनु भयो, देही अभिमानी भएर सुनेपछि, भिजुलाइज गर्दै सुनेपछि एक एक कुरा पढाइ आउँछ। आएन भने फेरि के गर्नु पर्यो? घोट्न पर्यो फेरि दोबारा पो। किन आएन मलाई बाबाको पढाइ? मलाई किन आएन? मैले किन बिर्सेँ? के कारणले बिर्सेँ मैले भनेर आफूले आफूलाई नै घोट्न पर्छ र फेरि मेहनत गरेपछि आउँछ पनि। अब हाम्रो राज्य आउनै लाग्यो। तिमीले जानेका छौ हाम्रो राज्यमा के हुन्छ। तिमी बच्चाहरूलाई नै धेरै खुसी हुनुपर्छ। हामीले पढाइबाट राज्य लिन्छौँ। पढ्ने विद्यार्थीलाई लक्ष्य याद हुन्छ। हामीले पढ्छौँ भविष्यको लागि। राम्रो पढ्यौ भने बल्ल तिमी राजगद्दीमा बस्छौ। राम्रोसँग पढ्यौ भने मात्रै कहाँ बस्न पाउँछौ? राजगद्दीमा। सानो कुरा होइन नि, राजगद्दीमा बसेर राज तिलक लगाउने हैन। त्यस कारणले उनीहरू त नामै हुन्छन्। अहिले लिस्ट निकाल्यो, माला बनायो भने सबैले भन्छन् फलानी बच्चीलाई हामी कहाँ पठाउनुहोस् रिफ्रेस गर्न। भाषण गर्नेलाई बोलाउँछन्, त्यसैले उनीहरूको सम्मान पनि गर्नुपर्छ हैन। बाबाले सेवाधारी, ईश्वरको सेवाधारीलाई सम्मान किन गर्नु पर्यो भन्दा ऊ कसको सेवाधारी हो? परमात्माको सेवाधारी, भगवानको सेवाधारी भएको हुनाले भगवानको सेवाधारीलाई के गर्नुपर्छ? सम्मान गर्नुपर्छ भन्नुभयो
सम्मान पनि गर्नुपर्छ। हामी पनि यिनी जस्तै होशियार बन्नु छ। अच्छा, मिठे मिठे सिखिलदै बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणा 1 नम्बर, अतिमरी सुखको अनुभूति गर्नको लागि देहको भानलाई तोड्ने पुरुषार्थ गर्नु छ। देहको भानलाई, शरीर हुँ भन्ने कुराको जो सोचाइ छ, यो सोचाइको भानलाई के गर्नु छ? तोड्नु छ। तब नै अति इन्द्रिय सुख विश्व नाटकमा उसले अत्यन्त सुखपूर्ण जिन्दगी व्यतीत गर्दछ। अब फर्केर घर जानु छ, त्यसैले बुद्धियोग घरमा लागिरहोस्। बुद्धियोग कता लाग्नु पर्यो? घरमा। किन? एउटा अफिसमा कर्मचारीले 4 बजेपछि, जब 4 बज्छ उसलाई के स्मृति आउँछ? ल भन त अस्मिता बहिनी। जब अफिसमा कर्मचारीलाई 4 बजेको समय घडी हेर्छ, उसलाई के याद आउँछ? घरको याद आउँछ। किन? किनकि अब समय अफिसको ड्युटी के भयो? अब सिद्धियो। सिद्धिएपछि त्यहाँ बस्छु भनेर पनि अफिसमा पाइँदैन। त्यहाँ त ढोका लगाउनै पर्ने हुन्छ, त्यहाँ पाइँदैन। म अझै रातभरि यहीँ काम गर्छु भनेर हुँदैन, सिस्टम हुन्छ नि। त्यसै कारणले अब हाम्रो पनि घर जाने बेला आयो। शिव बाबाले यहाँ पाठको ढोका लगाउनु छ। त्यसै कारणले तिम्रो बुद्धि अब कहाँ जानुपर्छ? घरतर्फ लागिरहनुपर्छ। दोस्रो पोइन्ट, गृहस्थ व्यवहारमा रहँदै पनि पढाइ पढ्नु छ। डबल कोर्स लिनु छ। डबल कोर्स, ज्ञानको स्नान र यादको यात्रा गर्नु र गराउनु छ। ज्ञानको स्नान, यादको यात्रा, स्नान र यात्रा गर्नु पनि छ र फेरि अरूलाई गराउनु पनि छ। वरदान छ। न्यारापनको अभ्यासद्वारा, डिट्याच्ड, न्यारापनको अभ्यासद्वारा फरिस्ता रूपको साक्षात्कार गराउने निरन्तर सहज योगी भव। न्यारापनको अभ्यासद्वारा फरिस्ता रूपको साक्षात्कार गराउने निरन्तर सहज योगी भव। विवरण, जसरी कुनै पनि वस्त्र धारण गर्नु वा नगर्नु आफ्नै हातमा हुन्छ, त्यस्तै अनुभव यस शरीर रूपी वस्त्रमा होस्। जसरी वस्त्रलाई धारण गरेर कार्य गर्यो अनि कार्य पूरा हुने बित्तिकै वस्त्रबाट न्यारा भयो। शरीर र आत्मा दुवैको न्यारापन हिँड्दा डुल्दा अनुभव होस्, तब भनिन्छ निरन्तर सहज योगी। निरन्तर सहज योगी। यसरी न्यारा रहने बच्चाहरूद्वारा अनेक आत्माहरूलाई फरिस्ता रूप र भविष्यको राज्य पद, भविष्यमा के पद पाउने हो आत्माले? पदै साक्षात्कार हुन्छ। पहिला सुरुमा त बाबाले साक्षात्कारको, कराँचीमा साक्षात्कारको पाठ चल्दाखेरि अब कसैलाई राजा रानीको साक्षात्कार देख्नुभयो, सन्देशीले माथि। कुनै ब्रह्मकुमारीलाई एकदम महारानी देख्नुभयो। फेरि अर्को उसैसँग हिँड्नेलाई दासी, उनैको दासी देख्नुभयो। फलानी चाहिँ दासी हुन्, फलानी महारानी, फलानो भाइजी महाराजा हुनुहुन्न रहेछ, फलानु चाहिँ दास हुनुहुन्न रहेछ, दासी हुनुहुन्न रहेछ। सबै जो देख्नुभयो त्यो आएर बताइदिनु भयो नामसहित। बताएपछि के भयो भन्दा अब जो महारानी बन्नेलाई साक्षात्कार भयो उहाँलाई त एकदम खुसी प्रकट भयो, आनन्द भयो। ओहो म त महारानी। जसलाई दासी भन्यो ऊ त दुखी भयो एकदम। त्यो भएर त्यो कुरा नभन्न बच्ची देखेको कुरा भनेर बाबाले त्यो भन्न चाहिँ बन्द गरिदिनु भयो। र बाबाले आदिमा जे भयो अन्त्यमा त्यो देखिन्छ भन्नुभयो। को महारानी बन्ने हो, महाराजा बन्ने हो,
र को चाहिँ दास दासी बन्ने, गरिब प्रजा बन्ने, धनवान प्रजा बन्ने, त्यो सबै देखिन्छ भन्नुभएको छ है। सबैले यो कुरा बुझ्नुपर्छ। र बाबा भन्नुहुन्छ तब भनिन्छ निरन्तर सहज योगी त्यसरी यसरी न्यारा बन्ने बच्चाहरूद्वारा अनेक आत्माहरूलाई फरिस्ता रूप र भविष्य राज्य पदको साक्षात्कार हुन्छ। अन्त्यमा यस सेवाबाट नै प्रभाव निस्किन्छ। फेरि यो सेवाबाट, यो सेवा एकदम प्रभावशाली हुन्छ भन्नुभयो शिव बाबाले। यो साक्षात्कारको सेवा, किनकि कराँचीमा पनि हैदराबादमा पनि हल्ला खल्ला एकदम फैलिएको थियो। ब्रह्मा बाबालाई देखेपछि साक्षात्कार हुने सबलाई। अब ओहो ल हामी पनि जाउँ, के देखिन्छ भनेर साराका सारा हिजो बाबाले भन्नु न्यायाधीश अध्यक्ष सबै आउँथे, सिडिओ सब त्यति बेला। बाबाले त्यस्तो गराउनु भएको थियो, अभ्यास गर्नुभएको थियो र भो अनुभूति हुन्थ्यो, नत्र कहाँ हुन्छ र। अन्त्यमा यस सेवाबाट नै प्रभाव निस्किन्छ, अन्त्यमा निस्किन्छ भन्नुभयो। स्लोगन छ सङ्गमको 1 सेकेन्ड पनि व्यर्थ गुमाउनु। सङ्गमको 1 सेकेन्ड पनि व्यर्थ गुमाउनु अर्थात् अघि त हामीले त 1 घन्टा भनेछौँ, घन्टा त के रहेछ, गल्ती रहेछ। के रहेछ, घन्टा रहन्छ, के रहेछ, सेकेन्ड रहेछ नि त। बाबाको महावाक्य सङ्गम युगको 1 सेकेन्ड पनि व्यर्थ गुमाउनु अर्थात् 1 वर्ष गुमाउनु हो। 1 वर्ष, कहाँको 1 सेकेन्ड, कहाँको 1 वर्ष। ओम शान्ति। बाबाले के भन्नुभयो मुरलीमा, ल भन्नु बाबाले के भन्नुभयो मुख्य सारमा। स्पष्ट बताउने, बताउँदा स्पष्ट बताउने। के भन्नुभयो शिव बाबाले? पुरा भन, वाक्य पुरा भएन पुरै। अरू के भन्नुभयो शिव बाबाले? अरू लक्ष्मी बताऊ। हजुर बोल्नु छ। रहनुपर्छ शिव बाबाको साथमा, घरको स्मृतिमा रहनुपर्छ। प्राप्त हुनुपर्छ पढाइबाट मात्र राज्यभागी प्राप्त। अरू पनि बताउँदै जानु। बाबाले के भन्नुभयो मुरलीमा? कसैले पनि फट्ट बताउने। प्रभाव निस्कन्छ। यस अभ्यास गरिराख्नुपर्छ। न्यारा शरीर र आत्मा फरक फरक सत्ता हो भन्ने कुराको अभ्यास हिँड्दा डुल्दा गरेपछि साक्षात्कार हुन्छ। अस्मिता बहिनी बाबाले के भन्नुभयो? पढाइबाट नै राजै मिल्छ। त्यस कारणले सारा मेहनत केमा पर्ने रहेछ? पढाइमा। आरती बहिनी बिन्ता बहिनी एक वर्ष बराबर, 1 सेकेन्ड 1 वर्ष बराबर हो। सिस्ट भाइ बाबाको पढाइ के थियो? प्रदीप घरको शिव बाबाको यस स्मृतिको साथमा के गर्नुपर्छ भन्नुभयो? घरको स्मृतिमा रहनुपर्छ। ओम शान्ति। मिठे बच्चे सदैव याद राख, धेरै समय गयो
धेरै समय के भइसक्यो, गइसक्यो। अब त्यो गएको समय सिद्धियो, अब फुल स्टप सिद्धियो। अब धेरै समय गयो, अब थोरै रहेको छ। थोरै भनेको कति होला ल, कति दिन होलान्, कति महिना होलान्। अब त्यसैले अब घर जानु छ। यो फोहोरी शरीर र दुनियाँलाई बोल्नु छ, वरदान छ। न्यारापनको अभ्यासद्वारा फरिश्ता रूपको साक्षात्कार गराउने निरन्तर सहज योगी भव। स्लोगन। सङ्गमको 1 सेकेन्ड पनि व्यर्थै गुमाउनु अर्थात् के गर्नु हो? 1 वर्ष गुमाउनु हो। अब यो पाठ त कण्ठ भयो, तर यसलाई केमा लैजान पर्छ? व्यवहारमा लैजानु पर्यो। पाठ त कण्ठ भयो, भन्न पनि भन्यौँ हामीले, बाबाको उत्तर दियौँ, तर फेरि दिनभरि व्यवहारमा पनि के हुनु पर्यो? हुनु पर्यो कि सङ्गमको 1 सेकेन्ड के हो? 1 वर्ष गुमाउनु बराबर हो भनेर। ओम शान्ति।